दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविवार टिभी। दर्शकबिन तपाईँको लागि आज हामीले एउटा एक्सक्लुसिभ रिभ्यू लिएर आएका छौँ। दर्शकबिन, पछिल्लो समयमा निकै नै चर्चामा आएका अघोरी बाबाकी श्रीमती विवादमा आएकी छिन्। दर्शकबिन, अघोरी बाबाकी श्रीमतीमाथि इलाका प्रहरी कार्यालय जोर पार्टीमा आज एकजना महिलाले किटानी जाहेर दिएकी छिन्। दर्शकबिन, उनीहरूले बताएकी छिन् कि अघोरी बाबासँग विवाह गर्नुभन्दा अगाडि शारदाको श्रीमान र शारदाले आफ्नै श्रीमानलाई दाई भनेर मसँग विवाह गराइदिएको थियो र विवाह गराइदिइसकेपछि विवाह दर्ता गराउने क्रममा 70 लाख मसँग मागे र त्यो पैसा मैले तिर्न नसकेपछि शारदा पाण्डेको भुपू श्रीमानले मलाई छोड्नु भयो, उनीहरूले हामीसँग बताएकी छिन्। पनि हामीले उहाँसँग कुराकानी गरेका छौँ र भिडियोलाई अन्तिम समय हेर्नुहोला। कृपया भिडियोलाई सम्मान स्वरूप सेयर गर्न नबिर्सिनु होला। बाबुराम अधिकारीको चाहिँ पहिल्यै दुइटा घर घरबार बिग्रेर डिभोर्स भएको रहेछ। अनि फेरि शारदा 3 वर्षमा नेपाल आउनुभएछ। नेपाल आएपछि अनि बाबुराम अधिकारीको घरबार बिग्रेपछि उहाँले बिहा गर्न खोज्नुभएको रहेछ। अनि बिहा गर्नु खोज्दाखेरि उहाँले शारदा पाण्डेले चाहिँ कान्तिपुर पत्रिकामा एड दिनुभएछ। एड दिएपछि कान्तिपुर पत्रिका मेरो फुपू दिदीले हेर्नुभएछ। हेरेपछि त्यो एड हेरेपछि शारदाले आफ्नै फोन नम्बर दिनुभएको रहेछ त्यसमा। अनि मेरो फुपू हजुर, अनि त्यहाँबाट त्यो एड हेरेपछि मेरो फुपू दिदीले त्यही नम्बरमा कल गरेपछि शारदाको डाइरेक्ट कन्ट्याक्ट रहेछ त्यो। अनि शारदालाई कन्ट्याक्ट गर्दाखेरि बहिनी यो म्यारिड ब्युरो भन्दाखेरि होइन डाइरेक्ट कन्ट्याक्ट हो भन्नुभएछ। अनि भनेपछि हामी भेटेर कुरा गर्न सक्छौँ के हो यो कुरा भन्दाखेरि सक्छौँ कहाँ भेट्नु भन्दाखेरि म के अरे मेरो घरमा आउनु न भनेर मेरो फुपू दिदीले शारदालाई बोलाउनु भएछ। शारदा चाहिँ मेरो फुपू दिदीको घरमा आएपछि अनि कुराकानी भएछ। के कुरा हो भन्दाखेरि मेरो दाई हो अमेरिका बस्नु हुन्छ, सिटिजन भएर कार्ड भएको हुनुहुन्छ, के अरे भएको चाहिँ पहिला घरबार डिभोर्स भएर घरबार बिग्रेको, दाइले बिहा गर्न खोज्नुभयो, अलि राम्रो असल केटी पायो भने बिहा गर्न खोज्नुभयो र अनि मैले एड दिएको भन्नुभएछ। भनेपछि उहाँले अनि के अरे कुराकानी हुँदै गयो, हुँदा गएपछि म मेरो कहीँ रहेछ नि बुझेर हजुरलाई कन्ट्याक्ट गर्छु भनेर मेरो फुपू दिदीले भन्नुभएछ। अनि त्यहाँदेखि त्यतिकै भयो। भएपछि अर्को दिनमा चाहिँ अनि मेरो फुपू दिदीले चाहिँ मेरो बुवालाई कन्ट्याक्ट गरेर मेरो नम्बर माग्नुभएछ। अनि फुपू दिदीले मेरो नम्बर मागेपछि बुवाले मेरो नम्बर दिनुभएछ। दिएपछि दिदीले मलाई कल गर्नुभयो। कल गरेपछि नानी यस्तो अमेरिका बस्ने सिटिजन भएको केटा रहेछ, बिहा गर्न खोजेको रहेछ, पहिलाको घरमा नै डिभोर्स भएर बिग्रेको रहेछ, उसले एउटा सहाराको रूपमा बिहा गर्न खोजेको रहेछ भन्नुभएछ। अनि भनेपछि मैले अनि दिदी राम्रोसँग बुझ्नु कस्तो हो, मेरो पहिला पनि घरबार बिग्रेर म डिभोर्स भएर बसेको 16-17 वर्ष भएको थियो, म डिभोर्स भएर बसेको पहिलाको घरबार पनि। अनि अनि दिदीलाई अनि मैले दिदीलाई भने दिदी कस्तो केटा हो, कहाँ बस्छ, कस्तो तरिकातिर बुझ्नु राम्रोसँग भने। अनि दिदीले भन्नुभयो मैले सबै त बुझेर मैले तँलाई कल गरेको, नेपालमा चाहिँ घर छैन, अमेरिकामा बस्दो रहेछ, सिटिजन भएको केटा रहेछ भन्नुभयो। अनि ठिकै छ नि त अनि राम्रोसँग मैले त 25-26 जना व्यवहार गरेन नि, तर अहिलेसम्म राम्रो भएन, मैले सबै त बुझेर तँलाई भनेछु भने भन्नुभयो। दिदी जस्तो मान्छेले भनेको छ मैले के विश्वास नगर्ने भनेर मैले विश्वास गरेँ। गरेपछि दिदीले फेरि अनि मलाई त काठमाडौँ बोलाउनु भयो, तँलाई शारदा पाण्डेले र अनि शारदाको दिदी अन्त भट्टराई भन्ने दुईजना हुनु रहेछ, उहाँहरूले चाहिँ मलाई भेट्न खोज्नु भएछ। अनि भेट्न शारदाले भेट्न खोज्नु एकचोटि शारदासँग आएछ नि त भेट्न भन्नुभयो। म काठमाडौँ आएँ, भेटेपछि उहाँहरूले पनि के अरे मसँग कुरा गर्नुभयो, मेरो दाई हो अमेरिकामा बस्ने, यस्तो टायर भइसकेको हो, उसले साराको रूपमा बिहा गर्न खोजेको भनेर भन्नुभयो। भनेपछि मैले चाहिँ मेरो एउटा छोरी पनि छ, मैले सबै कुरा आफ्नो सबै बताएँ, मेरो छोरी छ, अब मेरो पहिला घर डिभोर्स भएको सबै कुरा भने मैले। भनेपछि उहाँले ठिकै छ, मेरो पनि पहिला मेरो दाई पनि पहिला घरबार बिग्रियो, यस्तै दोहोबाको केटी खोज्नुभयो दाईले भनेर भन्नुभयो। भनेपछि मलाई पनि ठिकै लाग्यो। अनि अमेरिकामा कन्ट्याक्ट गरेर एड बाबुराम अधिकारीलाई एड गराएर मलाई त्यहीँबाट कन्ट्याक्ट गराएर कुरा गराउनु भयो। कुरा गराएपछि मैले अनि उहाँले पनि भयो, मलाई सबै कुरा सोध्नु भयो, मेरो आफ्नो सबै बताएँ। उहाँले पनि मेरो घरबार बिग्रेको, मेरो डिभोर्स भएको, मैले अलि दुःख भएको, अलि यस्तै घरबार बिग्रेको केटीहरू पाएँ, बिहा गर्छु सहारा गुरुमा भन्ने सोचेर खोजेको भन्नुभयो। भनेपछि मलाई ठिकै लाग्यो, कुरा भयो, त्यत्तिकै भयो। भएपछि अनि कस्तो भयो भने बिहा गर्ने निर्णय भयो, निर्णय भएपछि ल बिहा गर्ने तरिकाले आउँछु भन्ने कुरा निर्णय त्यहीँ त्यही दिन भयो। भएपछि उहाँले मिक्सरमा बिहा गर्ने भन्ने निर्णय भयो। निर्णय भएपछि उहाँ मिक्सरमा आउन रेडी हुनुभयो, अनि हामी पनि दिदीको तर्फबाट नै हामी रेडी भयौँ। अनि उहाँसँग मेरो भदौबाट मिक्सरसम्म कन्ट्याक्ट भयो, 3-4 महिना कन्ट्याक्ट भयो।
कन्ट्याक्ट हुँदै कुराकानी हुँदै गयो। गएपछि उहाँ मुक्सिरको 24 गते नेपाल आउनुभयो। बाबुराम अधिकारी मुक्सिरको 24 गते नेपाल आएर अनि त्यहाँबाट 25-26 गते हाम्रो पुरानी कन्ठबाट राम्रोसँग पहिलो बिहा जसरी कलकत्ता कन्टिन्युटी जसरी नै हाम्रो बिहा भयो। भएपछि कस्तो भने शारदा पाण्डेले चाहिँ मेरो दाई भनेर बिहा गराउनु भयो होइन, मेरो दाई हो भन्नुभएको थियो। अहिले उहाँले नै आफूले कोटमारी गरेर भरतरालाबाट कोटमारी गरेर श्रीमान श्रीमती भनेर नाता कायम गरेर आफूले बिहा गरेर जानुभएको रहेछ। अनि त्यहाँ पछि कस्तो भयो मैले अनि बिहा भइसकेपछि मैले बिहा दर्ता गराउनु खोजेँ। बिहा दर्ता गर्दा गराउनु खोज्दाखेरि उहाँले मेरो पहिला श्रीमतीहरूको मुद्दा छ अदालतमा, मैले बिहा दर्ता गर्नु मिल्दैन भने पछि गर्नु भन्नुभयो। भनेपछि त्यतिकै त्यो दिन त्यतिकै भयो, बिहा दर्ता गर्नु कुनै हालतमा मान्नु भएन। नमानेपछि उहाँले मेरो चाहिँ अलिकति बुवाले प्यागको रूपमा जग्गा दिनुभएको थियो, त्यो 2-3 एकर जग्गा थियो, त्यो जग्गा चाहिँ उहाँले उहाँको नाममा पास गरिदिनु भन्नुभयो। अब मैले चाहिँ के सोचेँ भने त्यो पास गरिदिनु भन्दा पनि बिहा गरिसक्यो अब यो पनि ठिकै छ भने मैले लालपुर्दाधरि लिएर गएँ। उहाँले लालपुर्दाधरि लिएर गएर लालपुर्दामा त्यो मेरो जग्गा मेरो नामको जग्गाधरि पास गर्न जानुभएको थियो, तर बिहा दर्ता नभएर बिहा पास गर्न सक्नु भएन, पास नै भएन। नभएपछि अनि उहाँले जग्गा तेरो जग्गा बेचेर पैसा राख, 70 लाख पैसा राख, अनि त्यहाँबाट 2 महिना आएर तेरो बिहा दर्ता गरिदिन्छु भनेर बाबुराम अधिकारी पनि भन्नुभयो नेपाल हुँदा। अनि त्यहाँबाट त्यत्तिकै जानुभयो, 2 महिना आउँछु भनेर त्यत्तिकै जानुभयो। गएपछि उहाँ शारदा र बाबुराम अधिकारी 1 दिन अगाडि पछाडि गरेर अगाडि गाउनुभयो। अगाडि गाउँदैपछि उहाँले शारदा त्यो पाण्डेले चाहिँ मलाई अमेरिका पुगेपछि तेरो जग्गा बेचिस् भनेर दिनदिनै टर्चर दिनुहुन्थ्यो है। मैले जाने 1 दिन के भन्यो भने मैले बेचेँ जग्गा पनि बेचेँ, हो मैले 10 लाख बगैँला लिन्छु भनेर पनि भने। भनेपछि अनि त्यहाँबाट बाबुराम अधिकारीले चाहिँ त्यो पैसा ब्याङ्कमा राख भन्नु, तर शारदा शारदा पाण्डेले चाहिँ मलाई 70 लाख पैसा ब्याङ्कमा रहेछ गरेर अमेरिका पठाइदियो भन्नुभयो। अनि मेरो 70 लाख दिन सक्नु भएपछि थिएन। मेरो म कोठामा बस्ने मान्छे हो, मेरो साथमा पनि 15-16 वर्षको छोरी छ, छोरी अनि मैले सरकारी लागि खाएको थिएँ। मैले सहर विकास भवन डिभिजन कार्यालयमा चाहिँ मैले जब गर्थेँ, अनि त्यो जब पनि मलाई बाबुराम अधिकारीले है अमेरिका हुँदाखेरि त जब छ, यहाँ गाडी सिक्न आवश्यक छ, अमेरिका आएर गाडी चलाउनु एकदम इम्पोर्टेन्ट छ, जब छोड भनेर मैले त्यो जब पनि सरकारी जब पनि मैले राजीनामा दिएर छोडेँ। अनि त्यहाँबाट म कोठामा बसेर मेरो 70 लाख दिएर मैले अमेरिका जाने मेरो भएको छ, त्यहाँ मैले 70 लाख दिन्छु, म तँसँग बिहा गर्छु र म अमेरिका जान्छु भनेर मैले बिहा गरेको नि। कति बहिनी मैले ठुलो सपना देखिस् अमेरिका जाने बिहा गरिस् के अरे ठुलो भाग खोजिस् के दुनियाँ भयो भनेर कमेन्ट गर्नुहुन्छ होला। त्यो नकारात्मक नेगेटिभ कुरा कसैले पनि नसोधिदिनु होला, नगरिदिनु होला, यति भन्ने आउने गर्छ। मैले सिरिप गरेको मैले साराको मेरो फुपू दिदीले भनेर साराको रूपमा बिहा गरेको थिएँ। कतिका श्रीमती नेपालमा बसेर अमेरिका श्रीमान बसेका पनि हुनुहुन्छ, त मैले त अमेरिकै जाउँला ठुलो सपना देखेर धुँदै गएर अमेरिका घुमाउँला भनेर बिहा गरेको होइन। मैले यो पनि तैँले चाहिँ ठुलो सपना देखेर बिहा गरिस् भनेर कति पहिले भन्नुहुन्छ होला, त्यो म नेगेटिभमा नहुदिनु। अनि मैले चाहिँ मेरो अनि 70 लाख दिन सक्ने हैसियत थिएन, मैले दिन सकिनँ। नदिएपछि उहाँहरूले बाबुराम अधिकारीले र शारदा पाण्डेले आफ्नो म्यासेन्जर फेसबुकहरू कन्ट्याक्ट नम्बर सबै ब्लक गर्नुभयो। गरेपछि अनि मैले त अब सबै मेरो कन्ट्याक्ट भएन भने नभएपछि मैले त अब 1 दिन त आउनु होला नि त अब नेपाल भनेर कुरेर बसेको थिएँ। कुरेर हुँदाखेरि अनि अहिले जुन अहिले अगाडि त्यो अगाडि बाबासँग बिहा गर्नुभयो, यहाँहरू फर्स्ट इन्टरभ्यू हेर्थ्यो, मैले टक्क देखेँ देवघाटको इन्टरभ्यू दिएँ। देखेपछि पहिला त म मान्छे त्यही मान्छे हो कि होइन भनेर मैले कन्फ्युज भइराखेँ। मैले आज आएँ भोलि 2-3 दिन इन्टरभ्यू आएपछि अनि उहाँले आफ्नै नाम भन्नुभयो, मेरो कुलेश्वरमा घर हो, म शारदा पाण्डे भनेपछि मलाई अनि त्यहाँबाट चिनेँ। मैले चिनेपछि म आफूले खोजेपछि कहाँ आउनु भएर चाहिँ मैले खोजेपछि म अनि यसरी मिडियामा आएँ। त यो भिडियो हालिमा धेरै पहिलो भिडियो हालिमा धेरै धेरै धन्यवाद छ। मैले जसरी पनि मान्छे त पत्ता लगाउन सकेँ, मैले उही भन्न चाहन्छु। अब त शारदा मुद्दा चाहिँ मैले कसरी हालेँ भने उहाँ 70 लाख पैसा माग्नुभयो, मागेपछि मैले उहाँको त्यो बाबुराम अधिकारीको जग्गा 3-5 गट्टा कति छ त्यहाँ मैले जग्गा हेरेको छैन, जग्गा मात्रै रोका गरि पाऊँ भनेर मात्रै हालेछु मैले। मेरो बिहा दर्ता नहुनाले मेरो जग्गा त्यो रोका भएको छैन, मुद्दा चाहिँ दर्ता भयो, रोका चाहिँ भएन जग्गा। बाबुराम अधिकारीसँग बिहा गरेको छु, यो बुढा नीलकण्ठ मेरो बुढा नीलकण्ठ मन्दिरबाट बिहा भएको रसिद हो।
रसिद हो अनि यो चाहिँ बिहा गरेको फोटो हो शारदा पाण्डेले नै बिहे गरिदिएको यो फोटो प्रमाण है यो चाहिँ शारदा पाण्डेको फोटो भएको चाहिँ मैले अदालतमा पेस गरेको छु यहाँ चाहिँ शारदा पाण्डे हुनुहुन्न अदालतमा पेस गरेको छु मैले फोटो शारदा पाण्डेले हेर्नुहोस् है थिएन मैले भएको जति चाहिँ शारदा पाण्डे शारदा पाण्डेको दिदी अनिता भट्टराई भएको फोटो मैले अदालतमा पेस गरेको छु अदालतमा उहाँले आफ्नै मेरै दाई भनेर बिहा गराउनु भयो तर आफै अदालतबाट हजुर हजुर उहाँले नै बिहा गराउनु भएको आउनुभएको छ आउनुभएको छ उहाँले नै शारदा पाण्डेले नै बाबुराम अधिकारसँग कोर्ट म्यारिज गरेर श्रीमान श्रीमती काम गरेर आफै जानुभएको रहेछ उहाँ दुईजना श्रीमान श्रीमती हुनुहुन्छ रहेछ जस्तो अहिले शारदा चाहिँ बाहिर अमेरिकाबाट अनुभव गर्ने भनिरहेको छ बाबुराम अधिकारीसँग जानुभएको पहिला हजुर तिन वर्ष अगाडि कोर्ट म्यारिज गरेर जानुभयो पहिले गइसक्नु भएको रहेछ अनि मेरो दाई भनेर बिहा गराउनु भयो मलाई छैन सुन्न चाहिँ यही सुन्दर जग्गा भन्ने काठमाडौँमा हुनुहुन्छ अरे भनेर आज मैले निवेदन नै दिएको छु तर रोक्नको लागि मात्र निवेदन हाल्नु भएको कि ठगी मुद्दा हालेको छु मैले हजुर मसँग 70 लाख पैसा मागे यसरी बिहा गराएर मलाई झुटो आएर झुटोमा झुट बोलेर भनेर हालेको छु मैले बाबुराम पछिको चाहिँ होइन उहाँको बाबुराम अगाडि चाहिँ हुनुहुन्छ कुलेश्वरमा हुनुहुन्छ उहाँको एउटा छोरी पनि छ 14-15 वर्षको छोरी मैले नगद पैसा दिएको छैन हाम्रो बिहाको खर्च मैले लागेको 5 लाख रुपियाँ पैसा बिहाको खर्च लागेको बाबुराम अधिकारीलाई हामीले सिक्युरिटी दिएर राम्रोसँग हाम्रो बाबुराम सानो बिहा भएको नगद पैसा दिएको छैन पछि बिहा भएपछि मागेको पैसा मेरो माग चाहिँ अब मैले बाबुराम अधिकारी यो शारदा पाण्डेबाट आफूले जसरी बिहा गराएको थिएँ मलाई न्याय पनि दिलाउनुपर्छ बाबुराम अधिकारीले मेरो बिहा दर्ता गराउनुपर्छ मलाई मेरो आजीवन पालि नै दिनुपर्छ बाबुराम बाबुराम मैले बाबुराम अब शारदा पाण्डेले बिहा गराउनु भयो होइन मलाई बाबुराम अधिकारीले मलाई बिहा दर्ता गराउनु भएको छैन उहाँ आएर बिहा दर्ता गराउने बिहा दर्ता गराएपछि मलाई आजीवन पाल्ने अहिले हाजोले शारदालाई मात्रै हालेछु म चाहिँ बाबुरामले म चिटन गराइहाल्छु अनि शारदाले चाहिँ मैले बिहा गराएर पैसा मागेको भनेर ठगी जस्तो ठगी मुद्दा हालेछु मैले तपाईँको आशय अनुसार बाबुरामजीसँग तपाईँ अझै पनि सँगै बसेर अमेरिका जाने चाहनुहुन्छ छैन छैन म चाहन्न यो उहाँसँग चाहनुहुन्छ कि अथवा उहाँसँग तपाईँले जुन बिहेको खर्च मात्र हुन चाहनुहुन्छ बिहाको खर्च उठाउने भनेको उसले श्रीमती भनेपछि म आजीवन पालिनु दिनुपर्छ म खर्च उठाउने मात्रै होइन श्रीमती भनेपछि आजीवन पालिनुपर्छ होइन उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ अमेरिका जानु पर्यो नि त्यसपछि है म अमेरिका जान चाहन्न म सुरुमा नै मैले अमेरिका जान्छु म भनेर बिहा गरेको पनि होइन एक एउटा सहारा उहाँले पनि सहारा नै भनेर बिहा गर्नु भयो मैले सहारा नै भनेर गर्ने भयो मैले 16-17 वर्ष अगाडि नै गर्न सक्थेँ नि त मैले 16-17 वर्ष पछाडि गरेको हो नि त उहाँसँग त उहाँले त्यसो एउटा सहाराको रूपमा गर्नु भनेर गर्नुभयो मैले हो ठिकै छ नि त सहारा मलाई पनि सहारा भनेर गरे हो नि त मैले म अमेरिका जान्छु भनेर गरेको होइन नि त बिहा त शारदासँग बिहा भएको केही महिना भइसकेको छ तपाईँ चाहिँ बल्ल मिडियामा आउनु भएको छ
मुद्दा हाल्नु भएको छ, किन ढिला गर्नुभयो? त्यहाँभन्दा अगाडि त मलाई थाहा थिएन नि त, उहाँहरू अमेरिका नै हुनुहुन्छ भन्ने थियो मलाई। अब एक दिन त आउनु होला, त्यही बेला मैले कुरा गर्छु, त्यही बेला सुनाउँछु भन्ने थियो। इन्टरभ्यू आइसके पछाडि तपाईँ देख्नुभयो जब शारदालाई, देखिसके पछाडि त्यति बेला किन मुद्दा हाल्नुभयो तपाईँले? अहिले यति टाइम लङ टाइम पछाडि तपाईँ किन मुद्दा हाल्दै हुनुहुन्छ? मैले खोज्दै थिएँ, अब चितवनमा पनि मैले सोधपुछ गरेर काठमाडौँ गएर हाल्नुपर्छ भनेर, उहाँ यहाँ बसेको कारणले यहीँ आएको हो म। त्यहाँभन्दा चितवनमा नमिल्ने रहेछ, जो शारदा जहाँ बसेको छ त्यहीँ हाल्न पनि रहेछ। तपाईँ बाबुरामजीसँग त बिहे गर्नुभयो, तर कति समय सँगै बस्नुभयो? सँगै बसिनँ म, सँगै बसिनँ। किनभने बिहे तपाईँको भयो, बिहे भइसकेपछि तपाईँ सँगै पनि बस्नु भएन, खास कारण के थियो? बिहे भएकै दिनदेखि सँगै बस्नु भएन, अथवा तपाईँ केही समय सँगै बसेर छोड्नुभयो? बाबुराम अधिकारीको चाहना भनेको पैसा रहेछ, हेर्नु बाबुराम अधिकारीले शारदा पाण्डे मिलेर पैसाको लागि गरेको छ। शारदा पाण्डेले खुद मसँग तल पैसाको लागि गरेको, मेरो लोइन हो के, तल पैसाको लागि मात्रै गरेर हामीले बिहा म उहाँले तलाई मेरो लोइन तल बिहा गरेर हुन्छु भन्नुभयो। त्यहाँबाट त उनीहरूको चाहना भनेको पैसा रहेछ। त्यो थाहा भएन मलाई। तपाईँले बिहे गर्नुभन्दा अगाडि बाबुरामजीलाई चाहिँ मेरो सम्पत्ति यति छ भनेर तपाईँको सम्पत्तिको चाहिँ भन्नु आफूले देखाउनु भएको थियो? यहाँ छैन छैन सम्पत्ति भनेर उहाँले नै कुरा गर्नु भएन, मैले नि मलाई त्यति छ भन्नु। सम्पत्ति कति छ बिहे गर्नुभन्दा अगाडि तपाईँलाई पनि सोध्नु भएको थियो? सोध्नु भएन त्यो पनि, जुन यहाँ उहाँ हुँदाखेरि अमेरिका हुँदा पनि केही पनि कुरा भएन, नेपालमा आएर शारदा नेपालमा भएपछि बल्ल कुरा यो बिग्रेको हो कि खास सरी भन्यो भने, किनभने सबै शारदा रहेछ कि, जम्मू गोसी गाउने गराउने सबै शारदा रहेछ, शारदाले जे भने त्यही माने फेरि बाबुराम अधिकारी। त्यो भएर अब पहिला गरौँ त, शारदाले गराएको हो नि त मलाई, मेरो दाई भनेर ल्याउनु नै शारदा हो कि, अनि त्यही भएर मैले शारदालाई हालेको पहिला, शारदाले निकाल्यो नि त बाबुराम अधिकारीलाई। यस्तो अब उहाँहरूको सल्लाह अनुसार, किनकि बाबुराम चाहिँ चितवनको भएको कारणले चितवनमा गएर चाहिँ मुद्दा हाल्नुपर्छ भन्ने कुरा गर्नुभयो यहाँ प्रशासनले, त्यही भएर पनि उहाँलाई चाहिँ चितवनमा गएर हाल्ने, अनि यहाँ शारदा चाहिँ जहाँ बस्नुहुन्छ त्यहीको प्रशासनले हेर्ने भएर चाहिँ शारदालाई यता हालेको खासमा। तपाईँले भन्नुहुन्छ एकदम ती मान्छेहरू एकदम दोषी नै हो भने बाबुराम अधिकारीले तपाईँले मुद्दा हाल्नैपर्छ? हजुर, त्यो त हाल्ने हो, उहाँले त हाल्ने भन्नुहुन्छ, किनकि उहाँको आशा चाहिँ के हो भने अब भोलिको दिनमा जुन उहाँलाई चाहिँ 70 लाख माग गरेर आफ्नै श्रीमानसँग जुन विवाह गरिदिनु भएको छ शारदा पाण्डेजीले, भोलि उहाँ जस्तै नारी अर्को नारी पनि त फस्न सकिन्छ नि, त्यसैले यस्ता कुराहरू बाहिर आउनुपर्छ, र जसले चाहिँ यस्तो गरा हो र उसलाई चाहिँ कडाभन्दा कडा कारवाही गरिनुपर्छ भन्ने माग चाहिँ उहाँको हो खासमा चाहिँ। तपाईँ बाबुरामजीलाई जेल हालेर तपाईँ जेलमा राख्न चाहनुहुन्छ कि फेरि बाबुरामजीसँग सँगै जीवन बिताउन चाहनुहुन्छ, के छ तपाईँको विचार? म अरू म जेल हाल्छु भनेर जेल पनि भन्न सक्दिनँ, भन्दिनँ। हजुरले मुद्दा हालिसकेपछि कानुनले गर्ने कुरा हो नि त, भोलि तपाईँले मुद्दा गरेर तपाईँको पतिको भन्नु तपाईँ झिकाउन नेपाल झिकाउन मात्र गर्नु भएको, त्यसो भए बाबुरामजीलाई नेपाल झिकाउन मात्र होइन, उहाँले मेरो मैले पाउने अधिकार दिलाउनुपर्छ, मैले उहाँले जे म श्रीमतीले जे कर्तव्य गर्नुपर्छ त्यो गर्नुपर्छ कि, मैले जेल हाल्छु भने जेल हाल्यो, मैले जेल हालेँ होइन, त त्यो कानुनले गर्छ जे गर्छ। खासमा चाहना सँगै बस्ने चाहना हो कि उहाँलाई भनौँ न, अब तपाईँको जति घुमेको बिह खर्च भएको छ होइन, तपाईँको त्यस बिचमा तपाईँको खर्च भएको जस्तो मात्र चाहनु भएको प्रश्न भनिदिनु भएकोलाई? मैले बिहा खर्च मात्रै उठाउनु भनेर बिहा खर्च मात्रै उठाउनु खोजेको पनि होइन, मैले किनकि उहाँ तपाईँ एउटा नारी हो होइन, 16-17 वर्ष विवाह नै नगरी बस्नुभयो, उहाँको पहिला डिभोर्स भयो होइन, र त्यसपछि जुन एक्लै जिन्दगी उहाँले जिइराख्नु भएको थियो।